आजको अर्थमेटिक रिजनिङ क्लासमा म ओम सर सबैलाई स्वागत गर्न चाहन्छु। ल सुरु गरौँ। अ फादर टेल्स हिज सन, एउटा बुवाले आफ्नो छोरालाई भन्छ, आई वाज अफ योर प्रेजेन्ट एज वेन यु वर बर्न। जति बेला तिम्रो जन्म भयो त्यति बेला अहिलेको तिम्रो उमेर बराबर मेरो उमेर थियो। इफ द फादर इज 36 नाउ, हाउ ओल्ड वाज द बोय 5 years ब्याक। 5 वर्ष अघि तो सनको एज कति थियो भनेर क्वेसन भनेको छ। त यसलाई गर्ने बेलामा एकचोटि ट्रिक हेरौँ। सुरुमा हामी एकचोटि ट्रिक हेर्छौँ। ट्रिक हेर्नुस्। जति बेला यस्तो क्वेसन आयो भने 36 आयो भने 36 लाई 2 ले डिभाइड गर्नुस्, 18 आउँछ। अब यो 18 भनेको सनको एज भइहाल्छ। यो ट्रिक हो। अब सनको एज प्रेजेन्ट एज भयो भने 5 वर्ष ब्याक 5 years एगो कति वर्ष थियो त 18 - 5 भनेको 13 हो कि हैन। यसको आन्सर 13 हुन्छ। यसको आन्सर 13 हुन्छ। यो भनेको ट्रिक तरिकाको। अब बेसिक तरिका एकचोटि हेरिहालौ त। बेसिक तरिका के हुन्छ? ठीक छ। ल हेर्नुस्। अ फादर टेल्स हिज सन, आई वाज अफ योर प्रेजेन्ट एज व्हेन यु वर बर्न। जब तिम्रो जन्म भयो त्यति बेला मेरो उमेर अहिलेको तिम्रो उमेर बराबर थियो। त मानौ अहिलेको प्रेजेन्ट एज सनको कति छ? सनको मानौ x छ। त जति बेला सनको जन्म हुन्छ, जति बेला सनको जन्म भयो त्यति बेला फादरको एज कति? फादरको एज पनि x हुन्छ। ठीक छ। अब हेर्नुस्। यतिसम्म बुझ्नुभयो? जति बेला सनको जन्म भयो त्यति बेला अहिलेको सनको उमेर बराबर फादरको एज थियो। त अहिलेको उमेर कति? x। त्यति बेला फादरको एज कति? त्यति बेला x। त अहिले मानौ सनको एज 5 वर्ष अहिले छ भने त 5 वर्ष त फादरको अझै बढ्छ नि। त x वर्ष सन भइहालेको छ भने अहिले सनको उमेर x वर्ष छ भने त अहिले फादरको एज कति हुन्छ? अहिलेको फादरको एज कति हुन्छ? x + x हुन्छ। इज इक्वल टु कति भयो? प्रेजेन्ट एज भयो यो भनेको 36, यो भनेको 2x इज इक्वल टु कति? 36। देयरफोर x इज इक्वल टु कति आयो? 18 हो। त x भनेको को हो? सनको अहिले प्रेजेन्ट एज भनेको x हो। x भनेको 18 आयो प्रेजेन्ट एज। अब 5 years ब्याक भनेको छ 5 वर्ष पछि, 5 वर्ष अघि कति हुन्छ? 18 - 5 इज इक्वल टु कति आयो? 13। यसको आन्सर कति हुन्छ? 13 हुन्छ आन्सर। ठीक छ। अब नेक्स्ट क्वेसन हेरौँ। अ फायर्स 5 shots to bees 3. A fires 5 shots to bees 3, but A kills only once in 3 shots, while B kills once in 3 shots. When B missed 27 times, A has killed. अब हेर्नुस्। क्वेसनले के भनेको छ भने अ फायर कुनै फायरले 5 चोटी सर्ट गर्छ भने त्यति बेला बी ले ए भने फायरले फायर गर्छ 5 चोटी गर्छ भने त्यति बेला बी ले कति चोटी गर्छ? बी ले 3 चोटी गर्छ। ठीक छ। अब यहाँ हेर्नुस् त। यसको रेशियो निकालौ। A:B कति रहेको छ? ए ले 5 चोटी गर्यो भने बी ले कति चोटी गर्छ? 3 चोटी मात्रै गर्छ। यो भनेको क्यापासिटी दिएको छ। यो भनेको क्यापासिटी यहाँ दिएको छ। ठीक छ। बट ए किल्स ओन्ली वन्स इन 3 shots। तर ए ले के काम गर्छ भने 3 शटमा एक चोटी मात्रै किल गर्छ। 3 चोटीमा एक चोटी मात्रै किल गर्छ ए ले गर्छ। त भनेको 3 मा ए गर्छ। while B kills once in 2 shots। तर बी ले के गर्छ भने 2 मा एक चोटी गर्छ। 2 मा एक चोटी गर्छ। when B missed 27 times। when B missed 27 times। तर बी ले के गरेको छ भने जम्मा 27 टाइम्स मिस गरेको छ। त्यसो भए ए ले जम्मा कति? ए हैज किल्ड। ए ले जम्मा कति किल गर्यो? कतिवटा मार्यो भनेर क्वेसन दिएको छ है। अब यसलाई कसरी गर्छौ भने हेरौ। के भनेको छ? बी किल्स once in 2 shots।
बीले टु सर्टमा बीले है बीले टु सर्टमा कतिजनालाई मार्छ कतिवटालाई मार्छ एउटालाई मार्छ हो कि हैन तर एउटालाई मार्यो भने मिस कतिवटालाई गर्छ एउटालाई गर्छ मिस्ड भनेको यो भनेको मिस्ड हो यो मिस्ड भ्यालु हो भने अब एकचोटी यहाँ हेर्नुस् 2 मा हेर्नुस् त यो भनेको 1 भन्दा कति गुना रहेको छ 2 गुना तर क्वेशनले के भनेको छ when b miss 27 times b ले जम्मा 27 टाइम्स मिस गरेको छ त 1 मा 2 गुना भयो भने 27 टाइम्स जम्मा 27 पटक मिस गर्यो भने त कति चोटी त्यसले सर्ट गरेको होला कति चोटी सर्ट गरेको होला 27 टु जा यो भनेको 2 गुना यो भनेको 2 गुना तल पनि कति गुना हुन्छ 2 गुना यो 54 27 दुना 54 हुन्छ 54 27 टु जा 54 भयो यसको मिस 54 मा 27 टाइम्स यसले के गर्यो मिस गर्यो ठीक छ अनि 27 चोटी के गर्यो यसले के गर्छ यतिसम्म क्लियर भयो अब हेर्नुस् अब के भनेको छ क्वेशनमा ए हैज किल्ड बी को मागेको छैन ए ले कतिवटालाई मार्यो भनेर क्वेशन आएको छ त अब हामी एकचोटी रेशियोमा एकचोटी हेरौँ त विचार गरौँ त यो भनेको क्यापेसिटी बी सँग 3 चोटी मात्रै हान्ने क्यापेसिटी छ 3 चोटी त्यसले मात्रै हान्न पाउँछ ए ले के गर्छ भने 5 चोटी हान्न पाउँछ त त्यसले कति चोटी हानेको छ जम्मा 54 त 54 चोटी हानेको छ भने यो कति गुना हानेको छ 3 मा यसको रेशियो त कति रहेको छ 5:3 मा यो भनेको 3 यो कति गुना हो 18 गुना 18 गुना हो 18 टाइम्स यसले हानेको छ हो हैन 18 × 54 हुन्छ त यो 18 गुना हुन्छ भने यो पनि कति गुना हुन्छ 18 गुना हुन्छ 18 18 पंच कति भयो 90 यसको मिस यसले 90 चोटी सर्ट गर्छ ए ले 90 चोटी गर्छ अनि बी ले कति टाइम्स गर्छ 54 टाइम्स गर्छ ठीक छ अब हेर्नुस् त 54 मा 27 लाई मार्छ त्यसो भए 90 मा के भनेको छ क्यापेसिटी मा के भनेको छ भने ए किल्स ओन्ली वन्स इन 3 शॉट्स भनेको ए ले 3 चोटीमा एक चोटी हान्छ त हाने कति छ 90 चोटी त 3 मा 1 त्यसैले कति हुन्छ 1/3 गर्यो भने कति हुन्छ 3 ले 30 दिया 90 30 आयो यसको मिस त्यसले 30 वटा बर्डलाई हानेको छ 30 वटा बर्ड्स मार्यो है ठीक छ अब नेक्स्ट क्वेशन हेरौँ In a class, 3/5 of the students are girls, rest are boys. If 2/9 of the girls and 1/4 of the boys are absent, what part of the total number of the students is present? भनेको प्रेजेन्ट को रेशियो मागेको छ यो क्वेशनले हेर्नुस् एउटा क्लासमा 3/5 of the students are girls एउटा क्लासमा जम्मा स्टुडेन्ट को 3/5 भाग भनेको गर्ल्स हो बाकी भनेको बोइज हो अब हेर्नुस् त गर्ल्स को भ्यालु कति 3/5 त्यसो भए बोइज को भ्यालु कति हुन्छ बोइज को भ्यालु कति हुन्छ अब 1 - 3/5 गर्यो भने कति आउँछ 2/5 यो भनेको 2/5 ठीक छ अब के भनेको छ if 2/9 of the girls 1/4 of the boys are absent what part of the total number of the students is present त मानौ जति बेला पार्ट मा दियो भने हामीले टोटल लाई 1 मान्छौं त्यसो भए टोटल नम्बर अफ स्टुडेन्ट्स इज प्रेजेन्ट भनेको छ त प्रेजेन्ट स्टुडेन्ट एक पार्ट जम्मा भनेको एक पार्ट भन्दै एब्सेन्ट के भनेको छ गर्ल्स को कति पार्ट 3/5 को कति 2/9 प्लस बोइज को कति भनेको छ 1/4 पार्ट त बोइज कति रहेको छ 2/5 को कति 1/4 ठीक छ अब हेर्नुस् 3 3 जा कति भयो 9 2 2 जा कति आयो 4 ठीक छ त्यसो भए प्रेजेन्ट मा सल्भ गरौ यसलाई 1 माइनस कति हुन्छ 2/15 ठीक छ प्लस यसैलाई सल्भ गर्यो भने 5 2 जा 10 भनेको 1 कति भयो 10 ठीक छ अब हेरौ त 15 र 10 को एलसीएम लियो भने कति आउँछ 30 1 माइनस 30 5 15 2 जा 30 2 2 जा 4 ठीक छ 10 3 जा 4 3 कति भयो 7 त 30 - 7 गर्यो भने कति आउँछ 23/30
आउँछ कि आउँदैन? 23/30 भनेको यसको प्रेजेन्ट स्टुडेन्टको पार्ट हो त यो मागेको छ क्वेसनले। ठिक छ, अब नेक्स्ट क्वेसन हेर्छौँ हामी। इन अ फ्यामिली अ कपल ह्याज सन एन्ड अ डटर। इन अ फ्यामिली कपलसँग सन र डटर छ, एउटा सन र एउटा डटर। द एज अफ फादर इज 3 times द्याट अफ हिज डटर एन्ड द एज अफ सन इज हाफ अफ हिज मदर। The age of son is half of his mother. The wife is 9 years younger to her husband, and the brother is 7 years older than his sister. What is the age of mother? अब हेर्नुस् त, in a family a couple has son and daughter. The age of father is 3 times that of his daughter भनेको छ नि, त मानौ डटरको एज x मानौ, हामी मान्छौँ x। त्यसो भए फादरको एज कति हुन्छ? फादरको एज कति हुन्छ? 3 times, यहाँ भनेको छ 3 times। ठिक छ, द एज अफ फादर इज 3 times द्याट अफ हिज डटर। डटर भन्दा फादरको एज 3 गुणा बढी छ। अब हेर्नुहोस् के भनेको छ, द एज अफ सन इज हाफ अफ द्याट अफ हिज मदर। सनको एज हामीलाई थाहा छ छैन। द वाइफ इज 9 years younger टु हर हस्बेन्ड। त्यसो भए वाइफ भनेको मदर, हस्बेन्ड भन्दा कति यङ्गर? 9 years younger। त्यसो भए 3x माइनस कति भयो? 9। अब हेर्नुहोस्, द ब्रदर इज 7 years older than his sister, ओल्डर। अब हेर्नुहोस्, त्यसो भए ब्रदर कति हुन्छ? ब्रदर भनेको सन कति हुन्छ? 7 years older, x + 7 भयो। ठिक छ। What is the age of the mother? यो क्वेसन मागेको छ, त एउटा स्टेटमेन्ट हाम्रो बाँकी छ। के स्टेटमेन्ट मागेको छ? द एज अफ सन इज हाफ अफ द्याट अफ हिज मदर। मदर भन्दा सनको एज हाफ छ। यो क्वेसनले भनेको छ, यो सेन्टेन्समा यो स्टेटमेन्टमा यो भनेको छ। त सनको एज कति? x + 7। ब्रदर भनेको सन हो। मदरको एज कति? 3x - 9। त ब्रदर भन्दा सन भन्दा मदरको एज कति गुणा बढी? 2 गुणा। यसको हाफ रहेको छ। त्यसो भए यसैलाई सल्भ गर्यो भने कति हुन्छ? 2 ले मल्टिप्लाई गरौँ x + 7 मा भनेको सनमा, मल्टिप्लाई गर्यो भने कसकोसँग बराबर हुन्छ? 3x - 9 भनेको मदरको एजसँग। सल्भ गरौँ, 2x + 14 इज इक्वल टु कति भयो? 3x - 9। Therefore 3x - 2x x 9 लाई यता गर्यो भने 9 4 13 23, x को भ्यालु कति आयो? 23। x को भ्यालु कति आयो? 23। व्हाट इज द एज अफ द मदर? त मदरको एज कति रहेको छ? वाइफ भनेको के हो? मदर। 3x, x को भ्यालु कति राख्छौँ हामी? 23 माइनस कति हुन्छ? 9। 20 3 60, 30 3 90, 69 माइनस कति भयो? 9 इज इक्वल टु कति भयो? 60। त्यसो भए आमाको उमेर कति? व्हाट इज द एज अफ मदर? कति वर्ष? 60 वर्ष। यो भयो आन्सर। अब हेर्नुहोस्, अब नेक्स्ट क्वेसन हेरौँ। इफ 1 mm थिक पेपर इज फोल्ड so that the area is half at every fold, then what would be the thickness of the pile after 50 folds? 50 फोल्ड पछि त्यसको थिकनेस कति हुन्छ? त्यो पेपरको थिकनेस कति हुन्छ? यो क्वेसनले मागेको छ। त अब यसको आन्सर 1 बिलियन किलोमिटर हुन्छ। तपाईहरु यसको ट्राई गर्नु होला। यो तपाईहरुको लागि गिफ्टमा हो। यो गिफ्टमा हो। ठीक छ, धन्यवाद है।